यदि यो x डिरेक्सन हो भने है यो x भयो यो के भयो यो y हो भने जस्तो कि मानिलियो योलाई है योलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि समवेयर यो लोकेसन यो र यो हैन यो र यो भन्ने साथ के भन्दाखेरि अब x y लोकेसन भन्छौँ हामी है x y y मा यो लोकेसनमा छ भन्छौँ ठीक छ तर के भन्छ भन्दाखेरि हामीले यसमा चाहिँ क्वान्टम फिजिक्समा चाहिँ के भन्छ भन्दाखेरि यो वेभहरु चाहिँ एक्ज्याक्ट कुन पोजिसनमा छ त्यो थाहा हुन्न भन्छ है त एक्ज्याक्ट पोजिसन चाहिँ डजन्ट डिटरमाइन कहाँनिर छ भन्दाखेरि थाहा हुन्न हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ यो समवेयर यही नै छ भन्ने त प्रोबेबिलिटी मात्रै दिन्छ कि पार्टिकल्सहरु सर्टेन लोकेसनमा छ है तर कहाँनिर छ त्यो थाहा हुन्न हामीलाई है त्यसले गर्दाखेरि के भन्छौँ भन्दाखेरि यो प्रोबेबिलिटी फेरि केले दिन्छ भन्दाखेरि फ्रम दिस इक्वेसन है यो वेभ भयो वेभको यदि हामीले इन्टिग्रेसन कहाँदेखि कहाँसम्म भने पछाडि यो अहिले हेर त x इजिकल टु हो x इजिकल टु 0 लोकेसनदेखि हो 0 लोकेसनदेखि कहाँसम्म x इजिकल टु l सम्म यदि हामीले इन्टिग्रेसन गरिदिने यहाँदेखि यहाँसम्म इन्टिग्रेसन गरिदिने हो भने चाहिँ यो पार्टिकल्सहरु यो इनसाइड दि यो स्पेसभित्र चाहिँ फाइन्डिङ के छ पाउने प्रोबेबिलिटी के छ 100% हो नि हैन प्रोबेबिलिटी भन्ने साथ के भयो 1 100% भनेको 1 है त्यसले गर्दाखेरि यो साइ यसको यो मेन प्रोपर्टिज हो ख्याल गर्नु है इज गिभन बाइ यसले दिन्छ भन्छ है त इज हो dv अथवा dx है यो कुन को सँग लिएको छ इज इक्वल टु 1 यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि पार्टिकल्सहरु कुनै एउटा स्पेसमा हामीले यहाँ इन्टिग्रेसन चाहिँ कहाँदेखि कहाँसम्म गर्छौँ नर्मली भन्दाखेरि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी तर यहाँ अहिले पर्टिकुलरको केसमा चाहिँ के छ भन्दाखेरि 0 देखि l पोजिसनमा छ भने यहाँ चाहिँ के छ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म यदि हामीले इन्टिग्रेसन गर्ने हो भने कुनै पार्टिकल्स त पाउँछौ नि त तिमीलाई हैन 100% पाउँछौ नि त जस्तो कि तिमी पोखरामा छौ भने कहाँनिर छ त पोखरामा थाहा छैन तर पोखराको सबैलाई इन्टिग्रेसन गर्ने हो भने पोखरामै छौ भन्ने त प्रायोरिटी हुन्छ नि त त्यही भन्न खोजेको यो ल है यहाँ त्यही भन्न खोजेको यो वेभ फंक्सन इज एप्रोच माइनस इन्फिनिटी प्लस इन्फिनिटी अनि त्यसपछि स्क्रोडिन्जर इक्वेसन हामीले पढाएको थियौँ स्क्रोडिन्जर इक्वेसन पनि यो उसको एउटा फन्डामेन्टल इक्वेसन हो हैन क्वान्टम मेकानिक्सको फन्डामेन्टल इक्वेसन हो जस्तो यो भने जस्तै भयो एन्ड स्क्रोडिन्जर इक्वेसन जुन यो पार्टिकल अहिले भनेको थियो वेभ फंक्सन यो छ योबाट चाहिँ हाम्रो स्क्रोडिन्जर इक्वेसन दुई किसिमको हुन्छ भन्छौँ एउटा टाइम इन्डिपेन्डेन्ट र टाइम डिपेन्डेन्ट सायद पहिला पनि पढिसकेका होला तिमीहरूले त्यही कुराहरू गरिरहेको छु मैले हैन स्क्रोडिन्जर इक्वेसनले चाहिँ विथ रेस्पेक्ट टु एक्ससँग हामीले के गरेका छौँ डिफ्रेन्सिएट गरे पछाडि यो फर्म आयो यो फर्म आयो यो फर्म आयो हैन त्यस पछाडि आएर फेरि यो फर्म आयो यो फर्म आयो हैन टाइम इन्डिपेन्डेन्ट फर्म अफ स्क्रोडिन्जर इक्वेसन यो भयो यो इक्वेसन याद गर है ख्याल अहिले फेरि चाहिन्छ हो डिसाइ यो भयो हैन टाइम इन्डिपेन्डेन्ट फर्म अफ स्क्रोडिन्जर इक्वेसन्स अनि फर सिंगल डी भनेको 1 डाइमेन्सनको लागि यो इक्वेसन 3 भयो भने 3 डाइमेन्सनको लागि चाहिँ हैन 3D को लागि चाहिँ यो इक्वेसन 4 भयो व्हाट इज यो भनेको ल्याप्लेसियन अपरेटर क्या हैन यो थाहा छँदैछ त्यस्तै गरेर टाइम डिपेन्डेन्ट फर्म अफ स्क्रोडिन्जर इक्वेसन कसैले स्क्रोडिन्जर भन्छ कसैले सोडिन्जर भन्छ अस्ति लास्ट टाइम पनि हामीले कुरा गरेका थियौँ ख्याल गर्नु है यसमा पनि के गर्छौँ भन्दाखेरि यो चाहिँ पहिलाबाटै आइसकेको फर्म हो याद गर्नु अघिल्लोचोटि यति चाहिँ टाइम इन्डिपेन्डेन्ट फर्मबाटै आएको हुन्छ यो है फेरि पनि याद गर्नको लागि यहाँ गरिएको छ हैन त्यस पछाडि यसको लागि चाहिँ हल्का विथ रेस्पेक्ट टु एक्ससँग पोजिसनसँग डिफ्रेन्स गरिदिने आयो तर यसमा मेन भनेको के छ भन्दाखेरि टाइमसँग डिफ्रेन्सिएट गरे पछाडि फेरि यो फर्महरू आउँछ आए पछाडि यो चाहिँ के भयो इक्वेसन 3 इज नोन एज टाइम डिपेन्डेन्ट फर्म अफ स्क्रोडिन्जर इक्वेसन है अब स्क्रोडिन्जर इक्वेसनको मेन एप्लिकेसन भनेको दुईटा छ हैन एउटा के भन्छौँ भन्दाखेरि वेल मोडेल अफ मेटल है वेल भनेको एउटा कुवाको खानी छ हैन कुवाको खानी भन्ने चाहिँ त्यो भ्याकुम टाइप हुन आउँछ कि है त्यो भित्र चाहिँ जस्तो कि यो कुवा भयो यो कुवा x इक्वल टु 0 टु l भने पछाडि l मिटरको भयो 0 l मिटर भयो यो सर्टेन l/2 होला यहाँ l मिटरको भयो र भित्र चाहिँ कुवा भित्र चाहिँ कति छ इनर्जी पोटेन्शियल इनर्जी डिनोटेड बाइ v
हैन। अनि त चाहिँ तिमीले यु तरिकाले पढायो होला। हामी यहाँ चाहिँ पोटेन्सियल इनर्जीलाई केले डिनोट गर्छौँ रे? भीले डिनोट गर्छौँ। भित्र चाहिँ कति छ? 0 छ भने बाहिर चाहिँ कति छ? V = इन्फिनिटी हो। आउटसाइड द पोटेन्शियल वेल द पोटेन्शियल इनर्जी इज इन्फिनिटी, V = 0 एन्ड इनसाइड पोटेन्शियल इनर्जी इज 0 है। त्यही गरेका छौँ। यही भन्नु खोजेको, V = 0 इनसाइड दि वेल, वेल भने साथ 0 देखि L मिटरसम्म 0 छ भने आउटसाइड दि पोटेन्शियल वेल चाहिँ कति छ? आउटसाइड भने पछाडि एक्सिस यतातिरको भयो अनि L यतातिरको भयो, कति छ? इन्फिनिटी छ भने पछाडि फेरि त्यही सोडिन्जर इक्वेसनले हामीले युज गरेका छौँ। सोडिन्जर इक्वेसनलाई यहाँ -V थियो हैन? अघिल्लोचोटि टाइम इन्डिपेन्डेन्ट फर्ममा हेर भनेको थिएँ मैले, सरी यहाँ V थियो। V को ठाउँमा के हुने भयो? इनसाइडमा गरेकोले गर्दाखेरि 0 हुने भयो है त। जस्तो कि हेर त, त्यही भीलाई चाहिँ 0 मानेको हो। त्यही भी लेखेर यहाँ 0 मानेको, त्यही भएर यो इक्वेसन आयो हैन। अनि त्यस पछाडि यो भनेको के सर्ट एन्ड हामीले एजुम्सन मानेका छौँ। त यो यसको जेनरल सोलुसन यति इक्वेसन 3 मा आउँछ। यो जेनरल सोलुसन चाहिँ यादै गर है तिमीले, कसरी यो जेनरल सोलुसन यति आयो भनेर त्यो सोलुसन, अब यसको सोलुसन चाहिँ यो इक्वेसन 3 हो भनेर डेरिभेसन्सतिर चाहिँ नलाग है। इक्वेसन 1 को चाहिँ जेनरल सोलुसन 3 हो भनेर त्यो यादै गर्नुपर्ने हुन्छ। त्यो डेरिभेसन्सतिर हामी जाँदैनौँ है। वेयर ए एन्ड बी आर दि कन्स्ट्यान्ट भनेको छौँ। अनि यो सर्ट एन्ड बाउन्ड्री कन्डिसनहरू युज गरेका छौँ। बाउन्ड्री कन्डिसनहरू युज गरे पछाडि यो कपी गरेन लास्ट टाइम? गरेछौँ सर। गरेको छ हैन? ठिक छ। यो बाउन्ड्री कन्डिसन्सहरू यो गरे पछाडि यहाँ आयो है। भनेपछि मेन यो इनसाइड द पोटेन्सियल वेलमा चाहिँ कति हुँदो रहेछ इनर्जी भनेको? काइनेटिक इनर्जी, यो टोटल इनर्जी है यो फेरि है। कस्तो भन्दाखेरि टोटल इनर्जी E = कति हुने है? पोटेन्सियल इनर्जी प्लस हैन इजिकल टु पोटेन्सियल इनर्जी V प्लस काइनेटिक इनर्जी KE हुने भयो हैन। र अघि हामीले के भनिसकेका छौँ भन्दाखेरि पोटेन्सियल इनर्जी चाहिँ कति हुन्छ? 0 हुन्छ भने पछाडि त्यहाँ के मात्रै हुने भयो भने पछाडि काइनेटिक इनर्जी मात्रै हुने भयो भनेपछि त्यतिखेरको टोटल इनर्जी नै के हुने भयो? काइनेटिक इनर्जी एन्ड गिभन बाइ दिस इक्वेसन 5 है। अनि यसलाई अब हामीले नर्मलाइज इक्वेसन निकाल्न खोज्दैछौँ है। यहाँ सर्ट एन्ड बाउन्ड्री कन्डिसनहरू गरेर। अनि यो चाहिँ अघि मैले भनिसकेको थिएँ, यो वेभको चाहिँ त्यो फाइन्डिङ प्रोपर्टी चाहिँ के छ? 100% हैन, 0 देखि L हैन। यहाँ चाहिँ के छ भन्दाखेरि यो वेलभित्र चाहिँ पार्टिकल्स फाइन्डिङ प्रोपर्टी चाहिँ कति भयो? 100% हो नि त। त्यही नै हो यो फाइन्डिङ प्रोपर्टी चाहिँ हो। त्यसले गर्दाखेरि हामीले यहाँ नर्मलाइज इक्वेसन निकाल्न खोज्दैछौँ। नर्मलाइज यो नि कपी गरेको छ हैन? छौँ सर। हो। नर्मलाइज इक्वेसन गरिसके पछाडि यो याद गर है। द नर्मलाइज वेभ फङ्सन अफ इलेक्ट्रोन इज गिभन बाई दिस इक्वेसन है। यो इक्वेसनले दिन्छ, यो याद गर्नु। र यसको चाहिँ एउटा डायग्राम छ हो, यो छ। अनि अब हेर त, यहाँ तल चाहिँ पढेन पढ्नुलाई है। यसमा चाहिँ के हुने भयो भन्दाखेरि यो याद गर यो कसरी आयो भनेर। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हेर त, हाम्रो यहाँ के थाहा छ भन्दाखेरि यस अझ यो गर न, योबाट हो। E = के छ? n²h²/8ml हो नि हो। यहाँ भनेको के भन्दाखेरि E अथवा En हैन, En n² हो h²/8ml 8ml² है। यो यसो याद गर्नु स्क्वायर है। भने पछाडि यहाँ के छ भन्दाखेरि फर n = 1 हैन। फर n = 1 कति हुन्छ? E1 हुन्छ गिभन बाई दिस हैन। किनकि यो क्वान्टाइज हुन्छ पनि भन्छौँ। क्वान्टाइज भनेको फिक्स्ड भ्यालु, डिस्क्रिट भ्यालु हुन्छ भन्छौँ। किनकि यो हुन्छ पनि। हेर त, n = 1 हुँदाखेरि En सर्टेन फिक्स्ड भ्यालु आउँछ। h कन्स्ट्यान्ट भइहाल्यो, 8 कन्स्ट्यान्ट भयो, m भनेको मास अफ द इलेक्ट्रोन कन्स्ट्यान्ट भइहाल्यो, L भनेको त्यो लेन्थ अफ द
सरकोतिर लाइन गरे एकछिनमा आउनुहुन्छ अरे कुराले यो लाइन गएपछि स्ट्रिङ देखाइराख त नि अस्मितिको अस्ति भयो क्या टिम्समा बग आयो रे के अस्मितले भनेका अनि अहिले नि हेर न देखाइराख नि त सर त अफ भइसक्नु त्यही पनि देखाइराख नि त त्यहाँ छोइ त हराउँछ सरलाई छोइ त हराउँछ साँच्चैको बग रहेछ है केटा अस्मित क्लेम गर अनि प्राइस पाउँछौ अब त्यो प्रुफहरु चाहिँ म कलेक्ट गर्दैछु अनि त्यसपछि म क्लेम गर्छु रिपोर्ट बनाउँछु अनि क्लेम गर्छु सबैभन्दा प्रुफ दिने आथ्यो अस्ति त्यो रिपोर्टहरु कलेक्ट गर्न भ्यान होला अब फेरि अर्को एक दिन बस्न पर्यो त्यसरी हुन्छ अनि बल्ल अनि कमाइयो भने त कमाइहाल्यो नि हो कमाइयो भने त अरूलाई जुत्ता किन्दिनुहुन्छ नि अस्तिको कोही अस्मिते भाइ कफा नि को करायो छैले बोले छैले दवाडी भाइ ठिक छ खै सर कता जानुभयो कहीँ हो साझको सर अब पढाला के पढ्छौ जे पढाउँछ त्यही पढ्छु और एक मेरी में अपना आना हेलो सुन्यो मलाई हजुर सर अघि लाइन गयो कि त्यही भएर स्लाइड देखाछौ देखियो सर एकैछिन है सर कहाँ लामो चौरै बस्नुहुन्छ लामाचोर मतलब तिमी पनि लामाचोर हो ए तिमी पनि लामाचोर हो होइन सर म चाहिँ यता बिन्दुवासिनी हो ए लाइन गथ्यो क्या होइन हाम्रोमा चाहिँ अहिले गएन सर तर जानलाई चाहिँ पिरियडकै 3 चोटि जान्छ ठिकै छ ल हेर त भनेपछि यो अघि जुन मैले en = भनेर सर्टेन एउटा इक्वेसन लेखेको थिएँ तिमीलाई याद होला en = n²h² / 8m² त्यही नै भयो हैन for n = 1 e1 for n = 2 e2 for n = 3 e3 भने पछाडी यो n है कन्स्ट्यान्ट भ्यालु भएकोले गर्दाखेरि यो इनर्जीहरु पनि हामीले डिस्क्रिट अथवा क्वान्टाइज हुन्छ भनेर भन्छौं र यो चाहिँ के को हो भन्दाखेरि वेभ फंक्सन्सको हो यो वेभ फंक्सन भन्ने साथ यो तिमीहरुको कपी पेन एकैचोटी लिएर यो इक्वेसन कपी गर त मलाई कपी पेनमा एकैछिन psi n = सर गरिसकेको हो सर सर यो जम्मै गरिसकेको हो
ग्राफसम्म जुन हैन ग्राफ बुझाउन खोजेँ कि मैले त्यही भएर हामी त्यससँग गरे भन्नु खोजेको हो अनि ठिक छ मलाई त्यहाँ थाहा छ तर ग्राफ बुझाउन खोजेँ गरेको हेर्छौँ नि त्यो सर हो n = 0 हुँदाखेरि हामीले के भन्छौँ यसलाई फर n = 0 अथवा 1 भन न n = 1 हुँदाखेरि हो अनि u = x = 0 हुँदाखेरि हो x = 0 अनि x = l अथवा l/2 भन न अथवा l/2 हाफमा त्यस्तै गरेर x = l है म्याक्सिमम हिसाब अब हेर त यदि n = 1 हुँदाखेरिको केसमा है यो साइ कति हुन्छ यो फंक्सन यदि यो 0 भयो भने 0 हो 0 हुने भयो सर 0 भएन यदि x = l/2 भयो भने कति हुन्छ यो फंक्सन मात्रै गर यतातिर छोड्दियो साइन फंक्सन के हुने भयो 1 हो कि π/2 हो π/2 भने कति हो 1 हो हो अनि l = 1 हुन्छ हैन यो केसमा 1 हुन्छ हैन अनि x = l हुँदाखेरि कति हुन्छ यो साइन फंक्सन 0 हुन्छ 0 हुन्छ है साइन 180 डिग्री अथवा साइन π = 0 नि भयो भने पछाडी यही नै हो है यो यही नै हो हेर त यो l x = 0 पोजिसनमा 0 थियो हैन x को l पोजिसनमा 0 थियो तर x को चाहिँ हाफ पोजिसनमा म्याक्सिमम 1 थियो भने पछाडी यो किसिमको कर्व आउने भयो है त्यो भन्न खोजेको मैले है र अनि यो r को पनि यसरी नै जाऊ है यसरीमै है n = 2 को लागि गर फर n = 2 को लागि गर हैन 2 को लागि गर त्यस्तै गरेर अनि x को भ्यालु 0 राख x को भ्यालु l/2 राख फेरि x को भ्यालु l राख त्यतिखेर वेभ फंक्सन कस्तो आउँछ भन्दाखेरि यो हालको आउने भयो है वान कम्प्लिट साइनोसोइडल आउँछ ठीक छ त्यस्तै गरेर त्यस्तै गरेर n को भ्यालु 3 राख र यसरी नै x को विभिन्न भ्यालुहरु राख है त्यो राख्दाखेरि चाहिँ यो हालको आउँछ है त कहिलेकाहीँ चाहिँ यो ड्र गराउन लाउँछ है तिमीहरुलाई बुझ्यौ यो कसरी आयो भनेर है र यो पनि त्यही नै भयो है यो पनि यो x स्क्वायर गर्दा के रे साइ स्क्वायर गर्दाखेरि चाहिँ यो भ्यालु आउँछ है यो हालको वेभ नेचर आउँछ कसरी आयो भनेर चाहिँ मैले भन्न खोजेको बाँकी यिनीहरु चाहिँ पढेन यो हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलमा रिलेटेड छ अहिलेलाई थाती राख यो स्लाइड पनि अहिलेलाई थाती राख है त त्यही रिलेटेड हो ल आजबाट अर्को है हेलो हजुर सर यति रिभ्यू थियो हेर त यो टनेलिङ फेनोमेना यो सेकेन्ड एप्लिकेसन हो स्क्रोडिन्जर इक्वेसनको टनेलिङ यति कपी गर त टनेलिङ हेडिङ्स मात्रै टनेलिङ फेनोमेना अथवा फाइनाइट पोटेन्शियल बेरियर भनेर मैले जे भन्छु त्यति मात्रै कपी गर है कपी भयो बस अरुको पनि भएन ल यो कपी गरिसके पछाडी अब तिमीहरुले यो डायग्राम कपी गर त यो कपी गर त
बनाउँदैछ ड्रइङ? हेलो त बनाउँदैछु। यस सर। ल भयो सर। भयो हैन? अरूको पनि? हो सर। अरूको पनि? भयो सर। भयो हैन? भयो सर भयो। ल एकैछिनमा बुझाउँछु, कपी नगर है। यो टनेलिङ फेनोमेनाले टनेलिङ फेनोमेनाको चाहिँ एउटा यहाँ रोलर कोस्टरको इक्जाम्पल दिएको छ हैन। यहाँ रोलर कोस्टर भनेको एक किसिमको भेहिकल हो। यो भेहिकल छ, यो ए भन्ने पोजिसनमा छ हैन, र यसलाई चाहिँ यसरी जानुपर्ने छ हैन। यसरी यो डाँडो डी सम्म पुगेर फेरि यता जानुपर्ने छ है। यो के छ भन्दाखेरि यो भेहिकललाई यदि हामीले छोडिदिने हो भने हैन, यो भेहिकल यतिकै छोडिदिने हो भने चाहिँ यसको फ्री इनर्जीले है, यो स्टियरिङ अथवा त्यो मोटर चलाएर होइन कि यतिकै छोडिदिने भने चाहिँ यसको फ्री इनर्जीले कहाँसम्म जाने भयो भन्दाखेरि यसरी यहाँ तल गएर चाहिँ यसरी गएर चाहिँ समवेयर यतातिरसम्म पुग्ने भयो हैन, अथवा बडीमा चाहिँ पोजिसन सी सम्म पुग्ने भयो। तर यो रोलर कोस्टर हामीले यतिकै छोडिदिने हो भने डी सम्म पुग्छ र त्यो डी भन्ने पोजिसनसम्म पुग्छ र पुग्दैन नि। किन भन्दाखेरि जति यहाँ यसले इनर्जी जेनेरेट गरेको थियो हैन, यो लोवर हैन सेल्फ इनर्जी अथवा इनर्जी कन्भर्जेसन अनुसारले नाइदर बी क्रिएटेड नट बी डिस्ट्रोयड, जति जेनेरेट गरेको थियो त्यो इनर्जी त यो डी सम्म पुग्न त मिल्दैन हैन, सक्दैन। भने पछाडि के हुने भयो भन्दाखेरि यो रोलर कोस्टर यदि यहाँ डीसम्म पुग्ने हो भने अझै बढी इनर्जी चाहिन्छ अथवा एक्स्ट्रा एडेड इनर्जीहरू चाहिने भयो, अनि बल्ल यतातिर यो पोजिसनतिर आउने भयो है। भन्नु खोजेको अर्थ चाहिँ यहाँ त तीनटा पोजिसन हुने भयो कि। हेर त, एउटा यो लोकेसन भयो, एउटा यो पोजिसन भयो हैन, एउटा यो भयो हैन, यो खालको भयो। भनेपछि यो चाहिँ यो डाँडो जस्तो भयो, यो चाहिँ पेनिट्रेट नगरिकन चाहिँ यता जान नसक्ने भने जस्तो भयो हैन। भने अब क्वान्टम फिजिक्समा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ अब यो रोलरको ठाउँमा कुनै एउटा पार्टिकल्स मान वेभ हैन, वेभ मान हो, वेभ चाहिँ यसरी गइरहेको छ है, वेभ चाहिँ यसरी आइरहेको छ भने हो, आइरहेको छ सर्टेन इनर्जीमा हो, सर्टेन इनर्जी ईमा आइरहेको छ हो वेभ चाहिँ सर्टेन इनर्जीमा, र यसले चाहिँ यस्तै जस्तो गरेर एउटा इनर्जी भी भेट्यो है। भी भेट्यो भने के हुन्छ भन्दाखेरि अब यो त के हुने भयो, यसलाई पेनिट्रेट गर्न नसक्ने भयो नि त, नजान सक्ने भयो नि त। तर हैन के हुने भयो, सबै रिफ्लेक्टेड हुने भयो हैन, रिफ्लेक्टेड हुने भयो। उ यहाँ अघि भयो जस्तै तल जस्तै। तर के हुन्छ भन्दाखेरि केही पार्टिकल्सहरू चाहिँ है ईको अथवा यो वेभको चाहिँ केही पार्टिकल्सहरू यदि यो एल हैन, यो चाहिँ स्पेस चाहिँ यदि स्मल छ भने हैन, यो चाहिँ यदि सानो छ भने चाहिँ केही पार्टिकल्सहरू यतातिर पनि एभाइलेबल हुने भयो कि है, यतातिर पनि पार्टिकल्सहरू अथवा साई चाहिँ पाउन सक्ने भयो। भलै जति मात्रामा यताबाट आएको थियो त्यति नपाइएला, केही कम होला, तर केही फाइन्डिङ प्रोबेबिलिटी चाहिँ हुने भयो है। भनेको अर्थ के भयो भन्दाखेरि यो वेभ जुन यो डिरेक्सनमा आइरहेको थियो नि, यो डिरेक्सनमा आइरहेको वेभ चाहिँ केही मात्रामा यतातिर पनि पाउने भयो। अथवा के भन्नु खोज्यो भन्दाखेरि यो जुन डाँडो जस्तो छ, यो पोटेन्सियल बेरियर भन्छौँ हामी जसलाई, फाइनाइट पोटेन्सियल बेरियर भन्छौँ। पोटेन्सियल बेरियरमा चाहिँ पार्टिकल्सहरू पेनिट्रेटेड गरे जस्तो भयो कि, पेनिट्रेटेड अथवा टनेलिङ, पेनिट्रेटेड गरेर नै यता जाने हो नि, सुरुमा दुई गाडीहरू पेनिट्रेट गरेर अर्को लोकेसनमा गयो जस्तै। भने पछाडि यताको पार्टिकल्सहरू यतातिर पनि पाउने भयो। भने पछाडि यही फेनोमेनालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि टनेलिङ फेनोमेना भन्छौँ। अर्को साइडतिर पनि हैन, इनर्जीको अथवा पोटेन्सियल बेरियरको अर्को पार्टतिर पनि इनर्जी पाउने अथवा पार्टिकल पाउने प्रोबेबिलिटीलाई के हुने भयो, टनेलिङ फेनोमेना हुने भयो। र यसमा चाहिँ हामीले प्रष्ट तीनटा रिजन देखाएको छौँ। यो हैन, यो भन्दा यताकोलाई चाहिँ रिजन 1 भन्छौँ हैन, यो बिचकोलाई चाहिँ रिजन 2 भन्छौँ हो, र यता कुरा चाहिँ के भन्छौँ, रिजन 3 भन्छौँ है त, रिजन 3 भन्छौँ अनि 3 हो। त्यही देखाएको यसमा अघि मैले जुन गराउन खोजेको त्यही भयो। हेर त, यो चाहिँ वेभ आयो, वेभ भने पछाडि सुरुमा चाहिँ कुन वेभ आयो भन्दाखेरि साई 1 वेभ आयो, साई 1 वेभ आयो, र एउटा पोटेन्सियल बेरियर यो साई 1 चाहिँ ई इनर्जीमा आइरहेको छ। यहाँ लेखे हुन्छ तिमीहरूले कपीमा पनि, ई इनर्जीमा आइरहेको छ र पोटेन्सियल बेरियर भेट्यो
हैन जस्तो कि यो पोटेन्सियल बेरियर भी भनेको भेट्यो हो यहाँसम्म हो नि त म्याक्सिमम एनर्जी त तर यो त यहाँसम्म आइरहेको छ त्यसले गर्दाखेरि हामी E इज लेस देन भी भन्छौँ E इज लेस देन भी है त भेट्यो तर के भयो भन्दाखेरि यहाँ चाहिँ यदि यो एल चाहिँ स्मल छ भने अहिले मैले भने है त यदि एल चाहिँ लामो छ भने यदि ठुलो छ भने चाहिँ यो सबै पार्टिकल्सहरू जुन पेनिट्रेटेड भएको पार्टिकल्स सबै यो रिजन 2 मा नै डिके हुन्छ तर यदि यदि यसको विड्थ चाहिँ स्मल छ भने चाहिँ केही पार्टिकल्सहरू यो रिजन 3 मा गएर पनि पाउन सक्ने भयो त्यसलाई नै हामीले के भनेको थियौँ टनलिङ फेनोमेना भनेको थियौँ त्यसले गर्दाखेरि जुन पेनिट्रेटेड रहेको जुन वेभ छ यो रिजन 2 मा गएर त्यही वेभ चाहिँ केही रिफ्लेक्टेड भएकोले गर्दाखेरि यता रिफ्लेक्टेड पनि हुन्छ केही रिफ्लेक्टेड भएकोले गर्दाखेरि वेभ साइड 2 भयो यो बिचमा गएर चाहिँ र फेरि बाहिर निक्लिसके पछाडि रिजन 3 मा आइसके पछाडि चाहिँ साइड 3 भयो है त यो तरिकाले भयो त्यसले गर्दाखेरि यहाँ तीनटा डिस्टिङ रिजन्सहरू एपियर हुने भयो जस्तो कि रिजन 1 हुने भयो एउटा रिजन 2 हुने भयो रिजन 3 हुने भयो है त भनेपछि तिमीहरूले यो लेखा त अब अलिकति ए हो यति मैले यति लेखा त माथि चाहिँ त्यही मैले भनेकै कुराहरू हुन् त्यसले गर्दाखेरि लेख्नु परेन यहाँ त पोटेन्सियल फङ्सन फर द पार्टिकल्स क्यान बी एक्सप्रेस एज हो यो भयो लेख्यौ भयो सर अरूको पनि भयो सर सर एकछिन एकैछिन भयो सर ल यति पनि लेख है अनि त्यस पछाडि यो पनि लेख यो त्यही सँगसँगै लेख यता र उता मात्रै भएको हो भयो होइन हेलो भयो भएन यसले भयो भन्नु सर खोजे ल यसले भन्नु ठिक छ यसले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि मैले फेरि थोरै रिपिट गरेँ एउटा कुनै पार्टिकल्स चाहिँ अथवा साई वान फङ्सन चाहिँ इनर्जीमा आइरहेको छ र पोटेन्सियल बेरियर भेट्यो भी र यता गएर पेनिट्रेटबाट केही यता देखियो भने पछाडि यो चाहिँ इनर्जी भयो होइन टोटल इनर्जी र टोटल इनर्जी ई भयो र पोटेन्सियल इनर्जी चाहिँ कति छ भन्दाखेरि यो बेरियर भन्दा यतातिर चाहिँ के हुने भयो भन्दाखेरि भी इजिकल टु 0 छ भन्न खोजेको है मतलब रिजन 1 मा चाहिँ पोटेन्सियल इनर्जी 0 भयो हैन रिजन 2 मा चाहिँ पोटेन्सियल इनर्जी भी नै भयो र फेरि यो आउटसाइड दि यो बेरियर चाहिँ फेरि कति छ पोटेन्सियल इनर्जी कति छ 0 छ भन्न खोजेको यो ठीक छ उयो पोटेन्सियल वेल जुन पढाएको थियौँ नि त्यसमा चाहिँ के थियो भन्दाखेरि यहाँभित्र चाहिँ भी इजिकल टु 0 थियो यहाँ बाहिर चाहिँ इन्फिनिटी बाहिर पनि इन्फिनिटी थियो नि हो त्यही त्यस्तै हो यो पनि भने पछाडि यति सबै कपी गर त त्यस पछाडि अब तिमीले बुझ्छौ यो अनि म भनिदिन्छु यो सबै कपी गर त अब
कपी गरिरहेछौ सबैले? गर्दैछ सर। भयो सर। भयो अरुको पनि? सर एकछिन हुँदैछ सर भन्ने ल भयो सर। भयो हैन? अरुको पनि? हुँदैछ सर। भयो सर भयो होइन हुँदैछ? ल ल मैले सुरु गरेँ है। हेर त अब हामी के गर्छौँ भन्दाखेरि अहिले मैले भने थिएँ यहाँ 3टा डिस्टिङ रिजन्सहरू एपियर भएका छन्, जस्तो कि रिजन 1 भयो, रिजन 2 भयो र रिजन 3 भयो। भनेपछि अब हामी हरेक रिजनलाई इन्डिभिजुअली ट्रिट गर्छौँ है। रिजन 1 मा चाहिँ वेभ फङ्सन कस्तो हुन्छ, रिजन 2 मा वेभ फङ्सन कस्तो हुन्छ र रिजन 3 मा पनि वेभ फङ्सन कस्तो हुन्छ। तीनटै रिजनमा चाहिँ हामी इन्डिभिजुअली चाहिँ ट्रिट गर्छौँ। जस्तो रिजन 1 ले वेभ फङ्सन हामी साई1 भनेर मेन्सन गरेका छौँ, रिजन 2 लाई साई2 भनेर मेन्सन गरेका छौँ भने रिजन 3 लाई साई3 भनेर मेन्सन गरेका छौँ। अब हेर त रिजन 1 लाई हामीले ट्रिट गर्न खोजिरहेका छौँ। रिजन 1 मा चाहिँ अब स्क्रोडिन्जर इक्वेसन कस्तो हुन आउँछ त? यो याद छ हैन? स्क्रोडिन्जर इक्वेसन टाइम इन्डिपेन्डेन्ट फर्म अफ स्क्रोडिन्जर इक्वेसन हेर त यही हुन आउँछ हो। यहाँ माइनस भी पनि छ, ख्याल गर्नु फेरि। तर के छ भन्दाखेरि रिजन 1 मा चाहिँ भी इज इक्वल टु 0 सरी माइनस भी पनि छ, तर रिजन 1 मा चाहिँ भी इज इक्वल टु अथवा पोटेन्सियल इनर्जी अघि मैले भनिसकेको थिएँ 0 भएकोले गर्दाखेरि हामीले यहाँ भी नलेखेको मात्रै हो, अरू एज इट इज नै भयो है त। डी स्क्वायर साई हैन, dx स्क्वायर 2me h cot स्क्वायर साई 1 इज इक्वल टु साईको ठाउँमा साई 1 लेखेको फर द रिजन 1 भनेर यहाँ भी इज इक्वल टु 0 भयो, त्यसले गर्दाखेरि यो भयो। अनि यसलाई अब हामीले यसरी पनि लेख्न सकिने भयो, यो त सिम्पल भयो म्याथमेटिक्स हैन। k1 इज इक्वल टु यति हुने भयो एन्ड द सोलुसन अफ दिस इक्वेसन इज गिभन बाई दिस हैन इक्वेसन। भनेपछि यसको चाहिँ जेनरल सोलुसन चाहिँ यो हुन आउँछ, ae माइनस k1x प्लस be माइनस k1x वेयर a एन्ड b आर कन्स्ट्यान्ट हो हैन। a एन्ड b आर कन्स्ट्यान्ट भयो, k1 भनेको चाहिँ यो माथिकै भ्यालु हुन आउँछ, x भनेको पोजिसन भइहाल्यो। यो चाहिँ फेरि अहिले पनि साथी कसरी आयो भनेर नजाऊ, यो चाहिँ यादै गर्नुपर्ने हुन्छ। जेनरल सोलुसन अफ दिस स्क्रोडिन्जर इक्वेसन इज गिभन बाई दिस भनेर चाहिँ यादै गर्नुपर्ने हुन्छ। यसको यही सोलुसन हो भनेर चाहिँ डेरिभेसन्सतिर जानु परेन। त्यस्तै गरेर अब रिजन 2 भयो हैन। रिजन 2 को लागि चाहिँ के हुने भयो भन्दाखेरि यही स्क्रोडिन्जर इक्वेसन के बन्ने भयो भन्दाखेरि यही नै त हो नि हैन। ठ्याक्क त्यही पहिला हामीले डेराइभ गरेको डी स्क्वायर साई 2 उही साईको ठाउँमा साई 2, यहाँ साई 1 लेखेको थियौँ, यहाँ साई 2 लेखेको छौँ, 2me अब चाहिँ भी हुने भयो हैन, भी हुने भयो र अनि त्यस पछाडि यो आउने भयो। र अघि नै हामीले भनिसकेका छौँ, के भनेका छौँ भन्दाखेरि ई र भी को कुन ठुलो भ्यालु छ भन्दाखेरि पोटेन्सियल बेरियर भी को भ्यालु ठुलो छ नि हैन, त्यही गरेको हो। भी को भ्यालु ठुलो भएकोले गर्दाखेरि हामीले यसमा साइन मात्रै
यता उ गराएको हो अरु एजिटी छ v माइनस e माइनस कमन लिएर साइज गर्नु 0 अनि डी स्क्वायर गरे यो भयो हैन अब यसको पनि के हुने भयो भन्दाखेरि जेनरल सोलुसन ल यति कपी गर त फेरि यो सबै कपी गर त अहिले अनि म फेरि भन्छु तिमीलाई यो सबै कपी गर सर हजुर सर त गाडीको कन्सेप्ट अलि बुझिएन कि त अघि भन्नु थियो नि त ए टु डी वाला त्यो अझै ए है ल अहिले म भन्छु तिमीले मात्रै भने सुनिराख न तिमीले पनि कपी पनि गर त्यो चाहिँ यस्तो भयो गाडीको कन्सेप्ट चाहिँ कुनै रोस्टर छ भने कहीँबाट जस्तो कि एउटा खेलाउना गाडी केटकेटीहरूले खेलाउना गाडी हुन्छ नि त्यो हामीले इनर्सिया सुई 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 गरेर खुर्र दौडिन्छ नि याद छ त्यो सर हो त्यही नै मान किन भए त्यो माथि कुनै हाइटबाट छोडिदिने हो भने हैन त्यो हाइटबाट छोडिदिने हो भने त्यो जुन तल जाँदाखेरि यसले सर्टेन इनर्जी त गेन गर्छ नि हैन त्यही इनर्जी चाहिँ जहाँबाट छोडेको छ त्यो भन्दा बढी हाइटमा त्यो रोस्टर जान सक्छ र अथवा त्यो गाडी जान सक्छ र सक्दैन हैन त्यो मात्रको इनर्जी नै पुग्दैन यदि हामीले थप एडेड इनर्जी कहीँबाट दियो भने मात्रै जानिन हो हैन र भने पछाडि अब त्यो रोस्टर अब त्यही बेरियर अथवा त्यो डाँडाको आर्को पट्टि पुग्छ र पुग्ने भएन हैन तर के भयो भन्दाखेरि क्वान्टम मेकानिक्समा चाहिँ पुगे जस्तो भयो कि बुझ्यौ किन पुगे जस्तो भन्दाखेरि अब त्यहाँ त हामी के गाडीको ठाउँमा के दिइरहेछौँ वेभ गइरहेछ हैन वेभ गइरहेछ त्यो वेभले चाहिँ जुन बेरियर आयो नि त्यो डाँडो जस्तो आयो नि अब त्यसलाई त फेरि हैन चढेर झर्नु भन्दा पनि वेभ चाहिँ के गर्ने भयो अरे पेनिट्रेटेड हुने भयो अरे कि टनेलिङ पेनिट्रेटेड मतलब छेडेर जाने भयो कि वेभले चाहिँ त्यो छेडेर गए पछाडि मात्रै के हुने भयो त्यो अर्कोपट्टि पाउने भयो मतलब अर्को साइडतिर चाहिँ टनेलिङको मिनिङ के हो टनेलिङ भनेको पेनिट्रेटेड पेनिट्रेसन है अर्को साइडतिर भन्नुहुन्छ त्यो रोस्टर चाहिँ पेनिट्रेटेड भएन त्यसले गर्दाखेरि अर्कोतिर पाएन त्यो फिजिकली हुने भयो हैन डाँडोको अर्कोतिर एभाइलेबल भएन किन त्यो फिजिकली जान पर्ने भयो भने वेभ चाहिँ त्यो फिजिकली जान नपर्ने भएर त्यो पेनिट्रेटेड भएकोले गर्दाखेरि पाइन्छ भन्नु खोजेको हो त्यो रोस्टरको ल यो कपी गर त भयो कपी भइरह सक्यो हैन अरुको पनि सक्यो हैन हेर त अब हामी के भन्दाखेरि रिजन 2 को लागि
गरिरहेछौँ हैन यो रिजन 2 यो एज इट इज नै भयो यो एज इट इज नै भयो एज इट इज नै भयो र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो बिकज अफ ई इज लेस देन बी अथवा बी इज ग्रेटर देन ई है यसमा चाहिँ यो K2 को भ्यालु चाहिँ पोजिटिभ आउँछ कि है त्यो पछि तिमीले बुकमा देख्छौ त बुक पाउँछौ यो K2 को भ्यालु पोजिटिभ आउँछ त्यसले गर्दाखेरि यता रिजन 1 को जेनरल इक्वेसनमा चाहिँ माइनस थियो हैन यहाँ माइनस आउँछ हो माइनस आर गरिन्छ कि ठिक छ हो यसको चाहिँ हुन्छ K2 हुन्छ र यसमा चाहिँ याद गर त यहाँ यसो लेख त पछि तिमी कहीँबाट डेराइभ गर्नु है हियर C इज इक्वल टु 0 भ्यालु आउँछ है हियर यति लेखेर हियर C इज इक्वल टु 0 आउँछ यो पछि एउटा बुक छ त्यो तिमीले पाउँछौ त्यो त्यहाँबाट हेर C इज इक्वल टु 0 आउँछ C इज इक्वल टु 0 आउने साथ साइ 2 भनेको कति हुने भयो हो साइ 2 इज इक्वल टु DE minus K2X हो यति गर त मैले लेखेको थिएँ here C is equal to 0 therefore psi 2 is equal to DE minus K2DX हो therefore लेख त therefore the wave function therefore the wave function in region 2 therefore the wave function in region 2 decay अथवा decrease exponentially लेख्यो लेख यसको मतलब के हो भन्दाखेरि हेर त जस्तो कि यो रिजन 1 मा भयो अब रिजन 1 बाट यो रिजन 2 मा जान्छ नि हो यो रिजन 2 मा जाँदाखेरि चाहिँ एक्सपोनेन्शियली चाहिँ डिके हुन्छ भन्न खोजेको यो है यहाँ एक्सपोनेन्शियली देखाएको छैन यसमा चाहिँ तर एक्सपोनेन्शियली डिके हुन्छ भन्न खोजेको यो कहिलेकाहीँ सोध्छ है ख्याल गर्नु यो रिजन 2 मा अथवा पोटेन्शियल बेरियरमा चाहिँ वेभ पार्टिकल्सहरु एक्सपोनेन्शियली डिके हुन्छ प्रुफ गर भन्छ है त्यो गर्यो भने चाहिँ यही इक्वेसनलाई यसलाई चाहिँ सी मानेर सी लाई चाहिँ 0 मानेर चाहिँ यो 0 बनायो भने के हुने भयो भन्दाखेरि यो त एक्सपोनेन्शियल टर्म नेगेटिभ भए पछाडी एक्सपोनेन्शियली डिके भन्न मिल्यो है त ल ठीक छ अब रिजन 3 को लागि पनि के हुने भयो सी र डी भनेको के हुन् हजुर सी र डी भनेको कन्स्ट्यान्ट हैन कन्स्ट्यान्ट हो अनि यो सी चाहिँ कसरी 0 भएको सर यो एउटा छ एउटा रिजन छ हैन तिमीहरुले अहिले भन्नले अलि टाढा हुन्छ होला हैन भन्दिनी हो भन्दिनु सर अलि बुझिन्छ हो यसलाई चाहिँ यस्तो भयो अब कस्तो भन्दाखेरि अब हेर त यदि यसमा हो यो त के हो x को भ्यालु हो x = 0 हैन x = 0 छ हैन यो x = x छ L छ हैन तर यहाँ चाहिँ हामीले इफ लेख त यस पछाडी इफ अथवा हियर इफ x = इन्फिनिटी हैन x = इन्फिनिटी मान्यो हो भने हो x = इन्फिनिटी मान्यो हो भने यो इक्वेसन के हुने भयो लेख त यो इक्वेसन के हुने भयो भन्दाखेरि psi 2 = लेख त psi 2 = CE हैन K2 इन्फिनिटी प्लस के हुने भयो DE माइनस K2 इन्फिनिटी हुने भयो हो यो त ठीक छ नि यो लेख्यौ यस सर
यो लेख्यो हैन और लेख त psi2 इज इक्वल टु और psi2 इज इक्वल टु हैन अनि यो c हो यो c इन्टु यसको भ्यालु कति हुन्छ e को पावर इन्फिनिटी को भ्यालु कति हुन्छ इन्फिनिटी नै हो इन्फिनिटी हुन्छ प्लस हैन अनि d अनि इन्टु यहाँ e को पावर माइनस इन्फिनिटी भनेको कति हुन्छ 0 हुन्छ यो लेख त लेख्यो यस सर हो अनि बट भनेर लेख त बट तर यो इक्वेसन त आयो हैन तर हाम्रो यो क्वान्टम मेकानिक्सले चाहिँ के भन्छ भन्दाखेरि हेर त यो जुन छ नि यो वेभ पार्टिकल फाइन्डिङ पार्टिकल्स चाहिँ हो माइनस इन्फिनिटिभ देखि प्लस इन्फिनिटिभ छ हैन माइनस इन्फिनिटिभ देखि बट माइनस इन्फिनिटिभ टु प्लस इन्फिनिटिभ साइ स्क्वायर हो साइ स्क्वायर dx dx इज इक्वल टु 1 है मतलब त्यो रिजन 2 मा चाहिँ त्यो पार्टिकल फाइन्डिङ प्रोबेबिलिटी चाहिँ कति हुने भयो 100% भयो त भन्न खोजेको हो इन्टिग्रेसन माइनस इन्फिनिटिभ टु प्लस इन्फिनिटिभ साइ स्क्वायर dx इज इक्वल टु 1 है यो लेखौ कपी गर्यो यस सर हो यसको अर्थ के हो भन्दाखेरि यो psi2 इज इक्वल टु 1 हुने भयो के अब है भने पछाडी के हुने भयो भन्दाखेरि लेख त psi2 इज इक्वल टु 1 अथवा 1 इज इक्वल टु कति हुने भयो भन्दाखेरि c डट इन्फिनिटिभ प्लस d इन्टु 0 d इन्टु 0 ठीक छ लेख त 1 इज इक्वल टु c डट इन्फिनिटिभ प्लस d डट 0 लेखौ भयो सर भयो हैन अब हेर त फ्रम दिस इक्वेसनमा थोरै यहाँ लजिक लगाऊ है यो इक्वेसनबाट के भन्छ भन्दाखेरि d नट 0 भनेको d इन्टु 0 0 भयो म्याथमेटिकल्ली हैन यो 0 नि भयो भने पछाडी अब यहाँ c को कति भ्यालु भयो भने हैन यो टर्म इज इक्वल टु 1 हुन्छ रे के भन त c को कति भ्यालु भयो भने अथवा इन्फिनिटिभलाई कतिले इन्टु गर्यो भने 1 हुन्छ इन्फिनिटिभलाई कतिले हैन 1 by infinity हजुर 1 by infinity 1 by infinity 1 by infinity भनेको कति हो 0 0 भने पछाडी यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि c को भ्यालु चाहिँ मस्ट बी 0 हुनु पर्यो के बुझ्यो हैन हियर c मस्ट बी 0 ने लेख्या त therefore c must be 0 है c को भ्यालु अब 0 भयो 0 भए पछाडी यही मैले भनिहालेँ त्यसले गर्दाखेरि psi2 इज इक्वल टु de माइनस k2x हैन यसले अर्थ चाहिँ के भन्नु भयो भन्दाखेरि त्यो रिजन 2 मा चाहिँ पार्टिकल्सहरु चाहिँ एक्सपोनेन्शियली डिके हुन्छ भन्यो ठीक छ भयो हैन भयो सर ल अब रिजन 3 मा पनि त्यही एउटै प्रोसिडर जस्तो छ हेर त रिजन 3 को लागि अब हामी ट्रिट गर्न खोज्दै छौं d स्क्वायर psi3 dx फेरि यहाँ चाहिँ v पोटेन्शियल एनर्जी v 0 छ त्यसले गर्दाखेरि रिजन 1 को जस्तै हुने भयो psi3 0 भयो अनि एज इट इज नै भयो अनि यो एज इट इज नै भयो द सोलुसन अफ दिस इक्वेसन इज दिस वान भयो है वी पहिला जस्तै भयो psi1 र psi3 को एउटै भयो वी कन्स्ट्यान्ट f र g र a र b त्यति मात्रै फरक हो
हैन ABCD EFG त्यही कन्स्ट्यान्ट राखेको छौँ सिन्स देयर इज नो रिफ्लेक्टेड वेभ इन द रिजन थर्ड हेर त जस्तो कि यही इक्वेसनमा हेर त यसमा हेर त जस्तो यहाँबाट गयो भने के भन्छौँ भन्दाखेरि केही पार्टिकल्सहरू पेनिट्रेटेड हुन्छ पेनिट्रेटेडबाट योतिर जाने भयो भने केही चाहिँ रिफ्लेक्टेड हुने भयो हैन त्यस्तै गरेर यो रिजन 2 मा पुग्यो पार्टिकल्स अब रिजन 2 मा पनि के हुने भयो भन्दाखेरि केही पार्टिकल्सहरू चाहिँ बाहिर जाने भयो भने केही पार्टिकल्सहरू चाहिँ फेरि रिफ्लेक्टेड हुने भयो तर रिजन 3 मा गएर रिफ्लेक्सन हुने कुनै छ र छैन नि सबै के हुने भयो यतातिर मात्रै फैलिने हुने भयो हैन पेनिट्रेटेड सरी रिफ्लेक्सन चाहिँ नहुने भयो त्यही भन्न खोजेको यहाँ है जी सिन्स देयर इज नो रिफ्लेक्सन वेभ इन रिजन थर्ड सो जी इज इक्वल टु 0 रिफ्लेक्सन 0 भएकोले गर्दा देयरफोर यहीलाई हामी यो तरिकाले लेख्न सक्यौँ है भने पछाडि इक्वेसन रिजन थर्डमा चाहिँ यो इक्वेसन थ्रु चाहिँ आउने भयो अथवा रिजन थर्डमा चाहिँ कस्तो खालको वेभ नेचर हुन्छ भन्दाखेरि यो खालको इक्वेसन 3 अनुसारको वेभ नेचर हुने भयो यहाँसम्म ठिक छ ल अब हामीले चाहिँ यो कन्स्ट्यान्टहरु फाइन्ड आउट गर्न खोज्दैछौँ एबीसीडी कन्स्ट्यान्टहरु एबीसीडी सी को भ्यालु त 0 हुन्छ क्यारे बाँकी अरुको कन्स्ट्यान्टहरु गर्न खोज्छु यो कन्स्ट्यान्टहरु पत्ता लगाउनको लागि चाहिँ बाउन्ड्री कन्डिसन युज गर्न खोजेको हो है बाउन्ड्री कन्डिसन x = 0 है जस्तो कि यो भन्न खोजेको हेर त यहीमा हेर त ठ्याक्क यो हो नि बाउन्ड्री कन्डिसन एउटा यो भयो हैन यसमा त जस्तो कि इक्वेसन यो रिजन 1 को वेभ र रिजन 2 को वेभ त के हुने भयो इक्वल हुन्छ नि हैन र जस्तो कि तिमीहरु दुई जना साथीको घर जोडिया छ भने त्यो जोडिएको मिन पोइन्ट तिम्रो हो कि साथीको हो भन त दुईटैको हो सेम हो नि ठ्याक्कै त्यही नै भयो यहाँ यो जस्तो यो मिन पोइन्ट हो भने एउटा चाहिँ रिजन 1 को लागि भयो अर्को रिजन 2 को लागि भयो तर यही पोइन्टमा यही मिन पोइन्टमा त x = 0 भन्ने मिन पोइन्टमा त दुईटैको के हुने भयो इक्वल हुने भयो हैन कमन हुने भयो हैन त्यही गरेको यहाँ हेर त psi1 एट यो गरेको हैन x = 0 र psi2 एट x = 0 के छ सेम छ हैन यो हुने साथ यो जुन पहिलाको फंक्सन यो इक्वेसन 2 र हैन इक्वेसन यो 1 यसलाई इक्वेट गरेर के आउँछ भन्दाखेरि a + b = c + d आउँछ त्यस्तै गरेर त्यही पोजिसनमा चाहिँ स्लोप हैन त्यसको स्लोप भनेको चाहिँ फर्स्ट डेरिभेटिभ हैन यसलाई डेरिभेटिभ लियो हैन यसलाई पनि डेरिभेटिभ सरी यो थर्ड भयो यसलाई डेरिभेटिभ लियो र r कोलाई पनि डेरिभेटिभ लियो स्लोप भनेको फर्स्ट डेरिभेटिभ हैन डिनोटेड बाइ यो ड्यास गर्छौं त्यतिखेर पनि गर्ने हो भने यो हालको इक्वेसन 5 आउँछ है तिमीहरुले यो स्लोप गरिराख्नु पर्दैन याद गरे हुन्छ कसैलाई टाइम छ भने चाहिँ गर स्लोप निकाल्नलाई अथवा फर्स्ट डेरिभेटिभ निकाल्नलाई होइन भने परेन भने पछाडी योबाट चाहिँ इक्वेसन 4 आयो हैन र यो स्लोप इक्वेट गर्दाखेरि चाहिँ बाउन्ड्री कन्डिसन स्लोप इक्वेट गर्दाखेरि चाहिँ इक्वेसन 5 आयो हैन अनि अर्को फेरि युजिङ बाउन्ड्री कन्डिसन हजुर सर त्यो सोलुसनमा सर त्यो रिजन फर्स्ट र थर्डमा चाहिँ इमेजिनरी आएको सेकेन्डमा नआएको किन हो हजुर त्यो जेनरल सल्युसन आछ नि सर लास्टमा हजुर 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 त्यसको सर रिजन 2 मा चाहिँ आए नहुने अनि फर्स्ट र थर्डमा चाहिँ भएको किन हो इमेजिनरी त्यही त अहिले मैले भनेको थिएँ नि यस्तो हुने भयो कि हेर त यो रिजनमा के छ यो रिजनमा चाहिँ e इज ग्रेटर देन v हो नि रिजन 1 मा e इज ग्रेटर देन v हो हैन किन हो भन्दाखेरि v को भ्यालु त 0 हो ठीक छ हैन रिजन 1 मा रिजन 3 मा पनि के हो e इज ग्रेटर देन v हो नि त हैन e इज ग्रेटर देन v हो किन भन्दाखेरि v को भ्यालु त 0 हो त्यसले गर्दा त्यहाँ इमेजिनरी आएन है तर रिजन 2 मा त के हो भन त e इज लेस देन v हो नि त हैन र त्यही जुन माने छौ रिजन 2 मा त जुन हाम्रो यहाँ पेनिट्रेटेड एनर्जी छ e इज लेस देन v हैन यो यहाँसम्म छ नि यो यहाँसम्म छ त्यसले गर्दाखेरि इमेजिनरी आएको रिजन 2 मा बुझ्यो हेलो यस हेलो सर है ल यो भयो
अनि त्यस्तै गरेर r को हैन बाउन्ड्री कन्डिसन एउटा बाउन्ड्री कन्डिसन युज गर्यो भने r को फेरि x इक्वल टु l भन्ने सायद LR युज गर्यौँ कि अब यहाँ पनि के हुने भयो भन्दाखेरि हेर त रिजन 2 र रिजन 3 को त कमन प्रोपर्टिज हो नि त अथवा इक्वल हो नि त हैन रिजन 2 र रिजन 3 एट दिस मिन पोजिसन L मा चाहिँ सेम हुने भयो भने पछाडि हामीले त्यही नै बाउन्ड्री कन्डिसन युज गरेको यहाँ पनि हैन साइ 2 x एट x इज इक्वल टु L इज इक्वल टु साइ 3 एट x इज इक्वल टु L अर यो यति आउने भयो हैन फेरि त्यसकै स्लोप कन्डिसन स्लोप चाहिँ युज गरेको भने पछाडि इक्वेसन हेर्ने हुनु भयो भने पछाडि फर सल्भिङ इक्जाम्पल 5 6 7 यो आउनु यो सबै कपी गर त अब मेन तिमीहरूलाई यहाँसम्म हो चाहिने है अनि अलिकति फर्दर भनेर यो पनि कपी गर यो चाहिँ अब म्याथमेटिक्स नै भयो जस्ट अरू बुझिहाल्छु यहाँदेखि तल चाहिँ खासै पढ्न मन छैन भने पनि केही फरक पर्दैन है खासै सोध्दैन त्यही पनि कपी गर किनकि यी ट्रमहरू जस्ट डेराइभ भन्दा पनि याद मात्रै गर्ने खालका छन् कि यो सबै अब यो सल्भिङ इक्वेसन 4 5 6 गरेर रिजल्ट चाहिँ सबै फेरि सल्भ गरिराख्न त अर्को पार्ट हुन आउँछ त्यतातिर हामी जान सक्दैनौँ भन्दा पनि धेरै गाह्रो हुन्छ भयो कपी भइरह कपी भइरह ल भयो
भयो सर। भयो हैन? तर जस्ट म्याथमेटिक्स हो। एउटा याद छु यसमा, ट्रान्समिसन प्रोबेबिलिटी अथवा ट्रान्समिसन कोएफिसिएन्ट भनेको के हो भनेर। जस्तो कि तिमीहरू फर इक्जाम्पल घरबाट निक्लिँदाखेरि 100 रुपियाँ छ हैन, अथवा 150 होइन 150 रुपियाँ छ। घरबाट निक्लिँदाखेरि 150 रुपियाँ छ र कलेज आइपुग्यो है। कलेज आइपुग्दाखेरि 70 रुपियाँ भयो है। 70 रुपियाँ भयो भनेपछि कति पर्सेन्टेज भयो अब तिमीसँग पैसा भन त? घरबाट निक्लिँदाखेरि 150 छ, उमा आइसक्दाखेरि 70 रुपियाँ भयो, कलेज 46 आइपुग्दाखेरि 70 रुपियाँ। तिम्रो 80 रुपियाँ खर्च भयो हैन? हो भने पछाडि खर्च भएको प्रोबेबिलिटी कति भयो? अथवा रहेको प्रोबेबिलिटी 70 डिभाइड बाइ 46 150% हैन? यो के भयो? 46 हो नि, हो 46%। भने पछाडि यो ट्रान्समिसन कोएफिसिएन्ट भनेको पनि यही भयो है। तिम्रो निक्लिँदाखेरि कति थियो? ए थियो हैन? थर्ड रिजनमा आइपुग्दाखेरि कति भयो? एफ आयो हैन? अथवा 50 भयो, बाँकी 20 खर्च भयो भनेपछि यसको प्रोबेबिलिटी यही नै भयो। र रिफ्लेक्सन कोएफिसिएन्ट भन्छौँ आरको हाम्रो। रिफ्लेक्सन कोएफिसिएन्ट भनेको आर इज गिभन बाई 1 माइनस टी प्रोबेबिलिटी हैन? 1 माइनस टी। अथवा यसलाई नै गर न, हेर न, यसलाई नै गर्दाखेरि के हुने भयो भन्दाखेरि 1 माइनस 0.46 हैन? 0.46। यसलाई चाहिँ हामी के भन्छौँ? रिफ्लेक्सन कोएफिसिएन्ट भन्छौँ। अथवा आरको तरिकाले गर्दाखेरि पनि के हुने भयो भन्दाखेरि 80/150 हैन? 80/150 गर्यो भने के भन्छ? रिफ्लेक्सन कोएफिसिएन्ट एउटै भयो नि। र त्यसैले अनि आरको कुराहरू यति लेख, त्यस पछाडि यति कपी गर हैन? अरु परेन। त्यही रिफ्लेक्सन कोएफिसिएन्ट हो यो। अनि सरी ट्रान्समिसन कोएफिसिएन्ट हो यो। अनि आरको यो चाहिँ रिफ्लेक्सन कोएफिसिएन्ट चाहिँ यति आउने भयो है त, 1 माइनस टी। यति कपी गर आजलाई। मेटेरियलमा धेरै लेख्नुपर्छ है, ख्याल गर्नु। हामी स्लोली नै जान्छौँ, तर किनकि यो सब्जेक्टै त्यस्तै छ। त्यो अघि स्पिड अफ लाइटको जस्तो चाहिँ छैन, भेलोसिटी अफ लाइटको जस्तो चाहिँ छैन। लेख्दै बुझ्दै गर्ने चिजहरू नि, यहाँ कति कुरा याद गर्नुपर्ने हुन्छ। भयो, कपी गर्यौ? गर्दैछु सर। ल सबै नगर है, रेड सर्कलको मात्रै गर। भयो सर। सक्यो? सक्यो। ए ल हुन्छ, आजलाई यति गरौँ। टाइम पनि सकिन लाग्यो। आज अलिकति पहिला रिभ्यू गरेकोले गर्दाखेरि थोरै उता टाइम कन्ज्युम भयो। अब नेक्स्ट टाइमबाट चाहिँ हामी अलिकति स्पिड अप पनि गर्छौँ, लेख्नुपर्ने पनि छ है त। आज फर्स्ट डे भएर आज यति नै गरौँ, ठिक छ?
हुन्छ सर। ल मैले हजुर केही छ नबुझेको भने सोध होइन भने आजलाई चाहिँ यति गरौँ। अब कमिङ मन्डे छ होइन हाम्रो क्लास, मन्डे ट्युसडे छ, ट्युसडे र फ्राइडे। ल एटेन्डेन्स डाउनलोड गरेँ तिमीहरूको मैले र मैले लिभ गरेँ, ठिक छ।